विक्रम सम्बत 2072 असोज 3 लागू भएको नेपालको संविधान 2072 10 वर्ष पूरा गरेको छ। देशभर विभिन्न कार्यक्रम गरेर संविधान दिवस मनाइँदा सैनिक मञ्च टुडीखेलमा भने विशेष समारोहको आयोजना गरियो। संविधान दिवसको मूल समारोहका रूपमा लिएको कार्यक्रममा राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री केपी शर्मा ओली सहित विशिष्ट अतिथिहरू सहभागी भए। प्रमुख अतिथिका रूपमा राष्ट्रपति पौडेल रहँदा संविधान दिवस मूल समारोह समितिका अध्यक्ष प्रधानमन्त्री ओली रहे। समारोहमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायतले सांस्कृतिक झाँकी प्रस्तुत गरे। प्रहरी नायब उपरीक्षक। संविधान दिवसमा शान्तिको प्रतीक सेतो परेवा पनि उडाइएको थियो। संविधान दिवसकै अवसर पारेर राष्ट्रपति पौडेलले शीतल निवासमा एक कार्यक्रम आयोजना गरेका छन्। नारायणहिटी दरबार अगाडि सडकमा सांस्कृतिक कार्यक्रमको पनि आयोजना गरिएको छ। नेपाली जनताको 7 दशक लामो सङ्घर्ष, बलिदान र जनआन्दोलनको उपलब्धिबाट संविधान बनेको प्रधानमन्त्री ओलीले बताए। हाम्रो राज्य व्यवस्था संघीय लोकतान्त्रिक गणतन्त्र हो। यो कुनै वंशको निरङ्कुश शासनको निरन्तरता होइन। जनताले आफ्नो शासक आफैले छान्ने विधिद्वारा परिचालित प्रगतिशील प्रणाली हो। अब यो पछाडि फर्किँदैन। यो अन्यायी राज्य व्यवस्था अन्त्य गरी हामी जनता आफैले सिर्जना गरेको नयाँ राजनीतिक व्यवस्था हो। यस व्यवस्थालाई बलियो बनाउनु र यसको पक्षमा उभिनु हामी सबैको परम कर्तव्य र दायित्व हो। नेपालमा संविधान सभाबाट 2072 असोज 3 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भएको थियो। सोही दिनको स्मरणमा सरकारले 3 असोजलाई संविधान दिवस तथा राष्ट्रिय दिवसका रूपमा मनाउँदै आएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष तथा विभिन्न पार्टीका शीर्ष नेताहरूले शुभकामना सन्देश मार्फत राष्ट्रिय दिवस भव्य रूपमा मनाउन आह्वान गरेका छन्। यसअघि प्रधानमन्त्री ओलीले संविधान दिवसका अवसरमा राष्ट्रिय झण्डा फहराउन र घर घरमा दीपावली गर्न सबैलाई आह्वान गरेका थिए। यता संविधान दिवस मनाइरहँदा माइतीगर मण्डलामा भने संविधान विरुद्ध नाराबाजी भएको थियो।